अर्यालज्यूलाई हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा। नागरिकको हितमा हुने किसिमको कानुन निर्माण गर्न सकियो भने र त्यो कानुनलाई कार्यान्वयन गर्नको लागि सरकारले काम गर्न सक्यो भने सायद अब हामीले मन्दिर बनाउनका लागि, बाटो बनाउनका लागि, पानी पिउनका लागि, अस्पताल र स्कुल बनाउनको लागि हामीले यसरी दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग उठाइरहनु पर्ने दिनको अन्त्य हुन सक्छ। हामी त्यस्तो कानुन निर्माण गर्न कोसिस गर्छौँ कि सरकारको त्यो नैतिक जिम्मेवारी हो हाम्रो सम्पदालाई जोगाउनु, हाम्रो संस्कृतिलाई जोगाउनु, हाम्रा मठ मन्दिरहरूलाई जोगाउनु सरकारको त्यो दायित्वभित्र पर्छ, सरकारको कर्तव्यभित्र पर्छ। पक्कै पनि यहाँ बसोबास गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले त्यसको संरक्षण गर्ने कुरामा यहाँहरूले अहोरात्र खट्नु नै पर्ने हुन्छ। किनभने हामी जुन ठाउँमा जे संरचना निर्माण गर्छौँ त्यो निर्माण गरिसकेपछि त्यसलाई जोगाएर राख्ने चाहिँ त्यहीँ बसोबास गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको कर्तव्य हो।